दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रचुर सम्भावना, अवसर र चुनौतीको प्रदेशको रूपमा रहेको छ कर्णाली प्रदेश। हिजोसम्म राज्यको मूलधारमा अटाउन नसकेको क्षेत्रको रूपमा रहेको थियो कर्णाली प्रदेश र आम जनताले यिनै समस्याहरूबाट मुक्ति पाउनको लागि संहिताको हामीले परिकल्पना गरेका हौं र आज कर्णाली प्रदेशको आफ्नै प्रादेशिक र स्थानीय सरकार छ र त्यहाँका नेतृत्व प्रदेशलाई समुन्नत बनाउन केन्द्रित पनि छन्। यिनै सन्दर्भमा लामो समयको अन्तरालपछि अन्तरप्रदेश परिषदको बैठक पनि सम्पन्न भएको छ र हामीसँग कुराकानी गर्नको लागि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। मुख्यमन्त्री स्वागत गरे कार्यक्रममा। धन्यवाद। भर्खरै अन्तरप्रदेश बैठक सम्पन्न भएको छ। के गुनासो गर्नुभयो प्रधानमन्त्रीज्यूलाई? अब मिटिङमा गुनासो नासो भन्ने भन्दा अहिलेको संविधान कार्यान्वयन गर्नका लागि तत्काल चाहिँ उत्पन्न भएका जल्दाबल्दा समस्याहरू चाहिँ के हुन् र ती समस्याको समाधानका विकल्पहरू चाहिँ के छन् र कसरी समस्याको समाधान चाहिँ गर्ने र यो समस्याको समाधान गर्नका लागि हाम्रो काम गर्ने स्पिड के हुने र जनताको जनचाहना के चाहिँ पर्थ्यो, के अपेक्षा चाहिन्छ जनताको, त्यो अपेक्षा कसरी पुरा गर्न सक्छौँ, यही समस्याको विषयहरूमा चाहिँ केन्द्रित रहेर प्रदेशबाट 7वटा प्रदेशका मुख्यमन्त्रीहरूले विषयवस्तु उठाए र अहिलेको सङ्घीय व्यवस्था कार्यान्वयनका लागि सङ्घीय सरकारका मन्त्रालयहरूले गरिरहेका कामका बारेमा मन्त्रालयको तर्फबाट त्यहाँ अब सचिवहरूले मन्त्रालयको तर्फबाट गरिरहेका कामहरूका बारेमा चाहिँ उहाँहरूले जानकारी चाहिँ गर्नुभयो र त्यसपछि अब यो मिटिङ अहिले नै नसकिने स्थिति नभइसकेपछि बिचमा केही तयारी गर्नुपर्ने भयो। त्यो तयारीका लागि चाहिँ स्थगित भएको चाहिँ छ र 3 गते 1 बजे फेरि मिटिङ बस्ने भनेर प्रधानमन्त्रीले भन्नुभएको चाहिँ छ र 3 गतेको 1 बजे मिटिङ बस्छ। तपाईहरूलाई लाग्दैन यस्तो यो बैठक धेरै पहिले बस्नुपर्ने थियो भनेर? हो, यो त फेरि पनि अब हामीले सरकार गठन गरिसकेपछि अहिले नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री आफैले के नारा दिनुभएको छ भने समृद्ध नेपाल सुखी नेपाली। अब अहिलेको हाम्रो एजेन्डा चाहिँ हो यो हामीले पुरा गर्नुपर्छ, चाँडो गर्नुपर्छ भन्ने स्पिड सम्माननीय हाम्रो प्रधानमन्त्रीको चाहिँ छ। यो स्पिडलाई कार्यान्वयन गर्नका लागि अहिले जुन गतिमा हामी हिँडिरहेका छौँ, अहिलेको गति भनेको कछुवाको गति। मैले त हिजोको मिटिङमा भने बिग्रेको थोत्रो मारुति कारको गतिमा अहिले हामी अगाडि बढिरहेका चाहिँ छौँ। यो गतिमा अगाडि बढेर अहिलेको जे जनताको अपेक्षा छ, जे हामीप्रति चाहना राखिरहेका चाहिँ छन्, यत्रो 2/3 कम्युनिस्टको सरकार चाहिँ छ र अब यो मुलुकमा के न केही हुन्छ है भन्ने कुराको ठुलो आशा चाहिँ जनताले लिएका चाहिँ छन्। त्यो आशा पुरा गर्नका लागि हामीले यति गतिमा हिँड्नु छ। मैले हिजो भने बुलेट ट्रेनमा हामी हिँडेर मात्रै त्यो जनताको अपेक्षा पुरा गर्न सक्छौँ। थोत्तो मारुति कारमा हामी हिँडेर सम्भव छैन जनताको त्यो अपेक्षा पुरा गर्ने कुरा। त्यसो भएनाले यतिखेरको हाम्रो यो ठुलो चुनौती हाम्रो काममा आएको चाहिँ छ। यो सङ्घीय व्यवस्था यो मुलुकका लागि नयाँ व्यवस्था हो। हिजो थिएन, हिजो प्रदेश पनि थिएनन्, हिजो प्रदेश कार्यालयहरू चाहिँ थिएनन्, केही पनि थिएन हिजो थियो। अहिले हामी नयाँ संरचनामा, हामी नयाँ व्यवस्थाको कार्यान्वयनमा हामी चाहिँ छौँ। नयाँ व्यवस्थापन कार्यान्वयन गर्ने सवालमा केही तपाईँको अलिकति अलमल, अलिकति अन्योलता, अल्झल स्वाभाविक रूपमा हुन्छ, किनकि हामीसँग त अनुभव छैन। यो व्यवस्था त पहिलो व्यवस्था चाहिँ यो हामीले यो मुलुकमा हामीले अहिले कार्यान्वयनतिर हामी जाँदैछौँ। यी केही अल्झनहरू स्वाभाविक हुँदाहुँदै पनि फेरि पनि अब हामीसँग अनुभवको कमी छ भनेर हामी
अलिकति द्रुत गतिमा हिँड्न चाहेनौँ भने त्यो अभिभार पुरा गर्न सक्दैनौँ। त्यसो भए तपाईँले भने जस्तै यो धेरै ढिला भयो। यो हामी त संविधान बनाइसकेपछि तुरुन्तै कार्यान्वयन गर्ने सवालमा कमसेकम हामीले चुनाव अगावै प्रशासनिक निकायहरू चाहिँ हामीलाई खडा गर्ने, संरचनाहरू चाहिँ खडा गर्ने, वित्तीय तपाईँको संरचनाहरू चाहिँ खडा गर्ने काम गरिसकेको भए चुनाव हुने बित्तिकै जनप्रतिनिधि आउने बित्तिकै कामलाई तुरुन्तै गतिका साथ अगाडि बढाउन सक्थे। चुनाव भयो, तिनै तहको चुनाव भयो, सरकार गठन भयो, तर पनि हाम्रा प्रशासनिक निकायहरू चाहिँ खडा गर्न सकेनौँ, वित्तीय निकायहरू चाहिँ हामीले खडा गर्न सकेनौँ, हामीसँग भएको कर्मचारीहरूको चाहिँ विन्यास हामीले गर्न सकेनौँ। अझै हामीले के पनि गरिसक्यौँ भने बजेट विनियोजन चाहिँ गऱ्यौँ। अहिलेको बजेट विनियोजन गर्ने कुराहरूमा तिनै सरकारले बजेट विनियोजन चाहिँ गर्यो। अब यो बजेट कार्यान्वयनको सबैभन्दा बढी चुनौती अहिले प्रदेश सरकारलाई चाहिँ छ। स्थानीय भन्ने बित्तिकै हिजो गाविसहरू चाहिँ थिए, नगरपालिकाहरू चाहिँ थिए, महानगरपालिकाहरू चाहिँ थिए र उसँग हिजोको स्थानीय निकायहरू चाहिँ हिजो चाहिँ थिए, त्यसको अनुभव चाहिँ छ। जनताले एउटा ढङ्गले स्थानीय तह हिजो सञ्चालन भएको जनताले पनि एउटा प्रकारको अनुभूति गरेका चाहिँ छन्, एउटा अनुभव चाहिँ भएको कुरा चाहिँ हो। केन्द्रीय सरकार पनि हिजो चाहिँ थियो, जो अहिले सङ्घीय सरकारमा परिणत भएको चाहिँ छ। अहिले त्यसले हिजोको केन्द्रीय संरचना चाहिँ छ, हिजो केन्द्रीय सत्ता सञ्चालनको अनुभव पनि योसँग चाहिँ छ। अहिले केही नयाँ छ भने त्यो प्रदेश चाहिँ हो। संरचनाको हिसाबले प्रदेश नितान्तै नयाँ चाहिँ हो। प्रदेश हिजो थिएन, प्रदेश राजधानी चाहिँ थिएन, प्रदेशका कुनै पनि प्रशासनिक निकाय चाहिँ थिएन। हिजोका दिनमा तपाईँ वित्तीय निकायहरू चाहिँ थिएन। मुख्यमन्त्रीज्यू, हिजोका दिनमा तपाईँ आफै पनि एउटा केन्द्रीय राजनीतिको केन्द्रमा बसेर राजनीति गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। तपाईँले चाहिँ नेपालको एकात्मक राज्य प्रणालीलाई पनि राम्ररी बुझ्नु भएको छ। हिजोका दिनमा संहितामा हामी पाइला टेक्दै गर्दा, संहिताको लागि हामीले पाइलाहरू अगाडि सार्दै गर्दा कल्पना गरेका विषयवस्तुहरू अनि प्रदेशहरूका बारेमा जब हामी कल्पनाहरू गरेका थियौँ, आज स्वयं चाहिँ एउटा प्रदेशको मुख्यमन्त्रीको हैसियतले प्रदेशको नेतृत्व गरिरहँदा हिजो कल्पना गरेको भन्दा फरक अनुभव र च्यालेन्जेसहरू महसुस गर्नुभयो? अब यो त हामी हिजो संविधान निर्माणकै बेला पनि कस्तो प्रकारको संविधान हामीले बनाएर जाने, कस्ता प्रकारका व्यवस्था चाहिँ हामीले संविधानभित्र राख्ने, अधिकारको बाँडफाँड चाहिँ कसरी गर्ने भन्ने कुराका बारेमा केन्द्रित रहेर 7 वर्ष हामीले बृहत बहस हामीले गऱ्यौँ। नेपालको संविधान 7 वर्ष लगाएर हामीले संविधान बनाएका हौँ। जो संविधान बनाउने स्पिड हाम्रो के थियो, 6 महिनामा हामीले कम्प्लिट शान्ति प्रक्रियाका सबै तपाईँको प्रक्रियाहरू चाहिँ हामीले 6 महिनामा पुरा गर्ने र 1-2 वर्षभित्र हामीले चाहिँ यो मुलुकमा नयाँ संविधान चाहिँ दिने भन्ने हाम्रो स्पिड चाहिँ थियो। नेपालका सबै पोलिटिकल पार्टीको स्पिड चाहिँ थियो। तर हामी संविधानमा कस्तो प्रकारको व्यवस्था चाहिँ राख्ने भन्ने कुरा मिलेन। धेरै पोलिटिकल पार्टीहरूका फरक फरक विचारहरू चाहिँ रहे। फरक फरक विचारहरू बिचको चाहिँ चर्को सशक्त भनौँ न एकदम चाहिँ बहस चाहिँ सुरु चाहिँ भयो र त्यसपछि हामी अन्तिममा आएर एउटा साझा सहमतिमा हामी पुग्यौँ। अहिलेको संविधान भनेको साझा सहमतिको दस्तावेज हो भनेर हामीले भन्यौँ। अझै पनि केही मधेसवादी दलहरूले यो अहिलेको बनेको संविधानमा हाम्रो रिजर्भेसन चाहिँ छ, हाम्रो यसमा सहमति छैन भनेर संविधान सभाबाट बाहिर निक्लिनु भयो। उहाँले समर्थन चाहिँ गर्नु भएन हैन। यी हिजो संविधान निर्माणमा पनि केही अपुगताहरू रहे। हामीले जस्तो प्रकृतिको संविधान चाहिँ हामीले बनाउन चाहन्थ्यौँ, जे आवश्यकता यो मुलुकको लागि चाहिँ थियो, त्यो प्रकृतिको हामीले संविधान बनाउन सकेनौँ। हाम्रो सम्झौता केमा भयो, सबै पोलिटिकल पार्टीहरूको सम्झौता केमा भयो, त्यसैमा हामीले सहमति गऱ्यौँ। अहिलेका लागि यो नै हाम्रो साझा दस्तावेज चाहिँ हो, कार्यान्वयनमा जाउँ भने हामीले सबैले स्वीकार गरेको हो। र अहिले हामीले संविधानमा भएको व्यवस्थाभन्दा बाहिर हामी गएर, जस्तै अहिले पनि छ, प्रदेशलाई हामीले अधिकार चाहिँ कम भयो, स्थानीय तहले हाम्रो अधिकार चाहिँ कम भयो, अन्य महिलाले तपाईँको अधिकार कम भयो, दलितले अधिकार कम भयो, जनजातिले कम भयो, मधेसले कम भयो, अरूले कम भयो भनेर अहिले तपाईँको संविधान कार्यान्वयनमा अवरोध खडा गरेर हामीले परिणाम चाहिँ सही ढङ्गको निकाल्न सक्दैनौँ। अहिले पनि एउटा थरी शक्ति यो व्यवस्था कार्यान्वयन हुन नदिनका लागि सुसुक्त ढङ्गले अवरोध कसरी चाहिँ पुगाउन सकिन्छ, यो व्यवस्था कसरी चाहिँ असल पार्न सकिन्छ भन्ने हिसाबले पनि
सुसुप्त ढङ्गले पनि यदाकदा लागेका पनि सङ्केतहरू चाहिँ देखा पर्छन् फेरि त्यो पनि एउटा हाम्रो अगाडि ठुलो च्यालेन्ज चाहिँ हो। अर्को ठुलो समस्या भनेको हाम्रो के हुनुहुन्छ भने मुख्य कुरा हामीले कागजमा कुनै व्यवस्था परिवर्तन गर्दैमा त्यसले रिजल्ट तुरुन्तै गतिमा चाहिँ दिन सक्छ भन्ने कुरा चाहिँ होइन, त्यो दिँदैन। त्यो त केवल कागजमा मात्रै गरिएको व्यवस्था चाहिँ हो। अहिले हामीले संविधान कागजमा गरेको व्यवस्था मात्रै हो। अब कागजलाई व्यवहारमा उतार्नका लागि त त्यो कागजको असर नेपाली समाजको ब्रेनमा जानु पर्यो, नेपालका पोलिटिकल चाहिँ पार्टीका लिडर र कार्यकर्ताको ब्रेनमा जानु पर्यो, नेपालको लामो समयदेखि शासन सत्ता गर्दै आएका जो कर्मचारी तन्त्र चाहिँ छ यसको ब्रेनमा जानु पर्यो, आम नेपाली जनताको ब्रेनमा जानु पर्यो, ब्रेनमा चेन्ज आउनु पर्यो, ब्रेनबाट यो चिजलाई स्वीकार चाहिँ गर्नु पर्यो, तर एउटा यसको स्पिडलाई स्वीकार गर्नु पर्यो। अब अहिलेको समस्या भनेको एकदमै राम्रो कुरा लिएर आउनुभयो। कुरा के हो भने तपाईँले भने जस्तै आम रूपमा नेपाली जनताको ब्रेनमा यो चाहिँ जानु पर्यो, बुझ्नु पर्यो र यसलाई चाहिँ आत्मसात गर्नु पर्यो, आत्मैबाट आत्मसात गर्नु पर्यो। आम जनताको तुलनामा हिजोको एउटा परिस्थितिबाट राजनीतिलाई यहाँसम्म डोर्याएर ल्याउनु भएका तपाईँ जस्तै युवा राजनीतिकर्मीहरू र त्यसमा पनि नेपालको परिवर्तनमा ठुलै योगदान दिनुभएका शीर्षस्थ नेताहरूलाई नै यो कुरो चाहिँ पचेको छैन वा एडजस्ट गर्नु वा बुझेका छैनन् वा यो भित्र चाहिँ यसलाई आत्मसात गर्न सकेका छैन जस्तो देखिन्छ र यो चर्चा चाहिँ बारम्बार चाहिँ भइराखेको छ। यसका लागि त मैले भने फेरि पनि म भन्छु, धेरै ठाउँमा मैले बोल्दै पनि आजै छु, हामी सबै नेपालीहरू आफ्नो सानो घेरा आफ्नो व्यक्तिगत स्वार्थबाट हामी माथि नउठेसम्म समग्र राष्ट्रको हित केमा छ, यो मुलुकको भविष्य केमा छ, मुलुकको भविष्य बनाउन सक्यौँ भने त्यसभित्र बसोबास गर्ने तपाईँ हामी सबैको भविष्य बनि नै हाल्छ। यदि यो मुलुकको भविष्य बनाउन सकेनौँ भने त्यसभित्र बसोबास गर्ने तपाईँ हामी जति ठुला धनी भए पनि भविष्य राम्रो बन्न सक्छ। अहिले जस्तै उदाहरणको लागि म भन्छु ल, अरू धेरै भित्री घेरामा हामी नजाउँ, धेरै म डिपली त्यसको अपरेसनमा म जाँदैन, सानो मात्रै उदाहरण चाहिँ भन्छु। टन्न पैसावाला चाहिँ छन् मान्छेहरू, सम्पत्ति भएका मान्छेहरू छन्, तर खाल्डाखुल्डी भएको रोडको त प्रयोग त गरिराखेका छन्। अहिले जो बाहिरबाट तपाईँको धुवाँ धुलोबाट पार्ने असर त उनीहरूमा पनि शारीरिक हिसाबले स्वास्थ्यको हिसाबले उनीभित्र पनि परेको छ नि, फेरि असर त पर्दो रहेछ। ल जलवायु परिवर्तनले पार्दैन ल मान्छे, धनीलाई पनि त त्यसको असर त पर्ने हो नि त, गरिबलाई मात्रै त्यसको असर त पर्दैन। त्यसैले सबभन्दा पहिला राष्ट्र बनाउनु पर्छ, देश सुन्दर चाहिँ एकदम हरियाली फुलको बगैँचाको रूपमा विकास गर्न सक्यौँ भने त्यसको बासना त्यसको चाहिँ दृश्य त हामी सबैले लिन्छौँ नि। फेरि त्यो बेनिफिट भनेको त्यो हो, हामीले लाभ भनेको त्यो हो। त्यसैले हामीले गन्दा सोचबाट मुक्त हुनुपर्छ। फेरि त्यो हामीसँग फोहोरी सोच चाहिँ छ, हामीले यति सानो सोच चाहिँ छ, आफ्नो व्यक्तिगत स्वार्थ मात्रै। तत्काल अहिले मेरो अगाडि के छ, सबैभन्दा ठुलो चिज त्यही हो भन्ने सोच हामी सबै नेपालीको चाहिँ छ, मेरो पनि छ एउटा आम नेपाली। त्यसो भावनाले अब हामीले यो सोचबाट परिवर्तन चाहिँ हुनु पर्यो, हामीले सोचबाट हामी मुक्त। त्यसैले हरेक नेपालीले सोच्नुपर्ने कुरा रहन्छ भने यदि साँच्चै हामीले अरू देशसँग प्रतिस्पर्धा गर्ने हो भने, विश्वका विकसित मुलुकसँग प्रतिस्पर्धा गर्ने हो भने राष्ट्रिय एकता अहिलेको आवश्यकता हो। अहिले पार्टी विपार्टी चाहिँ भएर मैले भन्छु नेपाली काङ्ग्रेस प्रतिपक्ष चाहिँ होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्ष चाहिँ हाम्रो होइन। यतिखेर कम्युनिस्टको प्रतिपक्ष भनेको गैर कम्युनिस्टहरू चाहिँ प्रतिपक्ष चाहिँ होइनन्। हाम्रो नेपालको प्रतिपक्ष भनेको त अविकास चाहिँ हो, नेपालको प्रतिपक्ष भने त गरिबी हो। अब हामी नेपालीले गरिबीका विरुद्धमा लड्न सक्नु पर्यो, हामी नेपालीहरूले सुरुमै एउटा अविकास यसका विरुद्धमा लड्नु मुख्यमन्त्रीजी कार्यक्रमको सुरुमै भने एउटा विषयवस्तु उठाए, सबैभन्दा सम्भावना प्रचुर सम्भावना अवसर र चुनौती भएको प्रदेशको रूपमा यहाँको प्रदेशलाई चाहिँ आम रूपमा चाहिँ व्याख्या विश्लेषण गर्ने गरिन्छ। संहिता वा नयाँ यो निर्वाचन भइसकेपछि, पछिल्लो निर्वाचन भइसकेको अहिलेको समयसम्म आइपुग्दा हामी 9-10 महिनाको समय व्यतीत गरेका छौँ र प्रदेश सरकार गठन भएको पनि लगभग 8-9 महिनाको समय हुँदै गएको छ। आम रूपमा
एकीकृत मानसिकताबाट आम जनता पनि त्यही राजनीतिक प्रणालीको अङ्ग भइरहँदा अहिले आफ्नै घर आँगनमा सरकार पुगेको यो 9 महिनाको समयमा आम जनताले कस्तो अनुभूति गरेका छन्? यसलाई कसरी लिएका छन् आम जनताले? अहिले जनताहरू चाहिँ हिजो सुरुमा चुनाव हुँदाखेरि, चुनाव सरकार चाहिँ गठन हुँदाखेरि जनताहरू उत्साहित चाहिँ थिए। अब त तुरुन्तै हामीले विकास भनेको एकदम कायापलटै हुन्छ। अब हिजोका जे समस्याहरू हामीले झेल्यौँ त्यो समस्या सरकार गठन भएको दिनबाट अब हामीले झेल्नु पर्दैन। यी चाँडै हाम्रो समस्याको समाधान चाहिँ हुन्छ भन्ने कुरामा धेरै ठुलो आशा चाहिँ थियो। अब करिब तपाईँको 8 महिना चाहिँ भयो र जनताले ती तीव्र जो तपाईँको चाहना चाहिँ थिए ती पुरा नहुँदाखेरिमा जनताहरू अब अलिकति निराशामा चाहिँ छन्। सरकार त बन्यो तर हाम्रो समस्या जे सरकारको शपथ ग्रहण गर्दाको दिनमा जे समस्या चाहिँ थियो अहिले 8 महिना बितिसक्यो, आज त्यही समस्या जस्ताको तस्तै छ। अब हाम्रा यी बेकारका आशाहरू त होइनन् कहिले भन्ने कुरा जनतामा चाहिँ परेको चाहिँ छ। यो किन पर्यो तपाईँले प्रश्न फेरि गर्नुहुन्छ, किन जनताको अपेक्षाहरू पुरा गर्न सक्नु भएन त? भाषणमा त तपाईँले हिजो चुनावमा त पुरै गर्छौँ भनेर भन्नुभएको चाहिँ थियो, अहिले किन सक्नु भएन भन्ने प्रश्न तपाईँले उठाइ नै हाल्नुहुन्छ। त्यसले मैले भन्छु थोरै तपाईँको चाहिँ मेरो अवस्थाका बारेमा मैले चाहिँ भन्छु। यो समस्या सबै प्रदेशको कुरा चाहिँ हो। मैले शपथ ग्रहण चाहिँ गर्दाखेरि मैले मुख्यमन्त्रीको शपथ ग्रहण गरेर पदभार ग्रहण गर्ने बेला मेरो कार्यकक्ष चाहिँ थिएन। क्षेत्रीय प्रशासनको एउटा सानो कोठा छुट्याइएको चाहिँ थियो र मलाई पदभार गराउँदाखेरिमा सचिव चाहिँ थिएन। त्यहाँको क्षेत्रीय प्रशासकलाई यहाँबाट तोकिएको चाहिँ थियो, त्यहाँ तपाईँले पदभार ग्रहण गराउने र त्यहाँको कामलाई चाहिँ अगाडि बढाउने तपाईँले भनेको क्षेत्रीय प्रशासक पनि हो, तर त्यो काम चाहिँ अगाडि बढाउनु भनेर निर्देशन मात्रै दिएको चाहिँ थियो। त्यसपछि बस्ने कोठाहरू चाहिँ थिएन, अफिस चाहिँ कार्यकक्ष चाहिँ थिएन। त्यसपछि साँझ गएर कहाँ बस्ने, म त तपाईँको लगभग 1.5 हप्तासम्म म होटलमा बस्ने तपाईँको क्वार्टर पनि चाहिँ थिएन। आफैले क्वार्टरको व्यवस्था खोज्ने, बस्ने डेरा खोज्नु पर्ने भयो। हामीले चाहिँ क्वार्टर गऱ्यौँ। त्यसपछि सबै मन्त्रालयको स्थिति पनि त्यही भयो। त्यसपछि म 1 हप्तापछि चाहिँ सबै मन्त्रीहरूको फेरि हामीले शपथ ग्रहण गरायौँ। सबै मन्त्रीको हालत चाहिँ त्यही थियो कि शपथ ग्रहणपछि गएर हामीले चाहिँ अब त्यहाँ कार्यकर्ता चाहिँ थिएन पदभार गर्नका लागि, पदभार गराउने सचिव चाहिँ थिएन। भौतिक मन्त्रालयको सचिव त तपाईँको गएको अहिले थोरै 1.5 महिना मात्रै भयो, त्यहाँसम्म सचिवविहीन चाहिँ थियो। त्यसले अहिले हामीसँग प्रदेश सरकारका लागि चाहिने संरचनाहरू अझै पनि बनिसकेका चाहिँ छैन। प्रदेश सरकारले काम कारबाहीलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि चाहिने आवश्यक जनशक्ति अहिलेसम्म हामीसँग प्राप्त भएको छैन। अनि बजेटमा चाहिँ 9 अरब पैसा चाहिँ गयो। अब 9 अरब पैसा चाहिँ पठाउने बित्तिकै अब कार्यान्वयन कसरी गर्ने, कसलाई अख्तियार चाहिँ दिने, कसलाई बाटोको सर्वे गर्न पठाउने। अनि हामीले अस्ति भर्खरै तपाईँको अब सेवा करारबाट मात्रै भए पनि हामी आफैले मन्त्रालयबाट हामीले तपाईँको टेन्डर गर्नु पर्यो। अब मन्त्रालयबाट कन्स्टिट्युन्सी हायर गर्नु पर्यो। अब सेवा करार मन्त्रालयबाट निकालेर पठाउन कमसेकम बाटोको, खानेपानीको, सिँचाइको, भवनको सबै सर्वे गरेर लिएर आयो भने त्यसपछि टेन्डर गर्ने, टेन्डर दिएर लैजाउँदा उपभोक्ता सिस्टमबाट लैजानका लागि हामी त्यो बनाएर त्यहाँ संहिता गरौँला भनेर अस्ति भर्खरै हामीले सूचना निकाल्यौँ। अनि तुरुन्तै अख्तियारले चाहिँ किन त्यो गर्यो भनेर चिठी पठाइएर हामीलाई दियो भने काम गर्ने इन्भाइरोमेन्ट चाहिँ वातावरण नै छैन। अनि कसरी काम अगाडि बढ्न सक्छ? त्यही भएर तपाईँले अघि भन्नुभयो कि यतिखेर आवश्यकता बनेको समन्वयको आवश्यकता चाहिँ थियो। संविधानमा भएका व्यवस्थाहरूभित्र रहेर कसले कहाँ कहाँ के जिम्मेवारी पुरा गर्नुपर्थ्यो त्यो तुरुन्तैको तुरुन्तै पुरा गर्नुपर्थ्यो। त्यसो भन्नाले हामीले भन्यौँ कि मैले त प्रश्नै गरेँ, हिजोको मैले मिटिङमा राखेँ, किन हामी उदासीनता देखा पर्यो? अहिलेको यो व्यवस्था, सङ्घीय व्यवस्था कार्यान्वयनमा किन उदासीनता देखा पर्यो? हामी किन सक्रियतापूर्वक लागेनौँ?
सिर्फ सङ्घीय सरकारका मन्त्रीहरूले आफ्नो मन्त्रालयको बजेट मात्रै कसरी कार्यान्वयन गर्ने भन्ने चिन्ता गर्ने कुरा त होइन नि। सङ्घीय सरकारको बजेट कसरी कार्यान्वयन गर्ने भन्ने कुरा मात्रै चिन्ता गर्ने सङ्घीय सरकारको कुरा त होइन। सङ्घीय सरकार जसरी अहिले हामीले अघि नै मैले भने साँच्चैकै हामीले समृद्ध नेपाल बनाउने हो, सुखी नेपाली बनाउने हो भने त स्थानीय तहलाई पनि त्यत्तिकै काममा चाहिँ सक्रियतापूर्वक चाहिँ लगाउनु पर्यो। प्रदेश सरकारलाई पनि काममा त्यत्तिकै सक्रियतापूर्वक लगाउनु पर्यो, सङ्घीय सरकार त्यत्तिकै सक्रियतापूर्वक लाग्नु पर्यो। त्यसैले हामीले भन्यौँ 3वटा अलग सरकारले यसको नेतृत्व सङ्घीय सरकारले गर्ने हो, केन्द्र सङ्घीय सरकार चाहिँ हो, यसको माताहतमा यिनीहरू चाहिँ छन्। यिनीहरूको कार्यान्वयन निकाय भने त संविधानको मूल स्पिरिट भनेकै त्यही हो। स्थानीय तह भनेको सेवा प्रवाह गर्ने हो। नेपालको मुख्यमन्त्रीजी नेपालको फेडरलिजमलाई कोअपरेटिभ फेडरलिजमको रूपमा विशेषज्ञहरूले चाहिँ यसलाई चाहिँ विश्लेषण गर्ने गरेका छन्। तपाईँले जति विषयवस्तुहरू अहिले आम रूपमा प्रष्ट रूपमा हामीसँग वार्ताको क्रममा बताइराख्नु भएको छ, सम्भवतः यही विषयवस्तुहरू हिजो पनि तपाईँले उठाउनु भएको सङ्केत गर्नुभयो हामीलाई। अहिले जुन समस्या देखा परेको छ प्रदेश र केन्द्र बीचमा, यो सङ्घीय सरकारको कारणले हो वा बीचमा काहीँ न काहीँ चाहिँ प्रदेश र सङ्घीय सरकारको बीचमा कम्युनिकेसन ग्याप भएको छ? यसमा मैले त्यही त भने नि, सबभन्दा पहिलो समस्या भनेको समन्वयको अभाव चाहिँ हो। समन्वय भएन। अहिलेको आवश्यकता भनेको समन्वयको आवश्यकता हो। कसले गर्ने भन्ने प्रश्न यसमै आउँछ फेरि। सङ्घीय सरकारले गर्ने, प्रधानमन्त्रीले गर्ने, प्रश्नै छ नि। प्रधानमन्त्रीले गर्ने, जसले कार्यकारी भूमिका निर्वाह गरेको छ उसले गर्ने हो, उहाँहरूले गर्नुपर्छ। सङ्घीय सरकारले केही पनि गरेको छैन, यो पनि मेरो तर्क चाहिँ होइन, गरिरहेकै छ। तर कामको स्पिड चाहिँ तपाईँको चाहिँ जति हुनु पर्थ्यो, मैले अघि भने सुरुमै बुलेट ट्रेन जो भन्यौँ नि हामीले, बुलेट ट्रेनको गतिमा आउनु पर्थ्यो, त्यो नभएर मारुति कारको किसिममा चाहिँ भयो। यसले रिजल्ट तुरुन्तै निकाल्न सक्दैन। त्यसले गति बढाउनु पऱ्यो भने गति बढाउनु पऱ्यो, आखिर त गर्नु नै छ, एक दिन न एक दिन त गर्नु नै छ नि। संविधानमा भएको व्यवस्थालाई हामीले जति छैन चाँडो चाहिँ हामीले कार्यान्वयन गर्ने बित्तिकै सबै कुरा एउटा सेटमा अगाडि बढ्छ। अहिले पनि जस्तै मान्नु चुनाव गऱ्यौँ, चुनाव गरे एउटा काम सकियो, हामीले तुरुन्तै प्रशासनिक हामीले चाहिँ निकाय चाहिँ खडा गर्नु पऱ्यो। यो ढिला भए चाहिँ छ। अहिलेसम्म प्रशासनिक निकाय नै छैन। सङ्घीय सरकारका प्रशासनिक निकायहरू चाहिँ कति रहने, कुन लेभलमा रहने, कहाँ रहने, कस्ता रहने भन्ने कुरा क्लियर हुनु पऱ्यो। यो अहिलेसम्म छैन। प्रदेश सरकारका संरचना कस्ता चाहिँ रहने भन्ने कुराको पनि क्लियर चाहिँ हुनु पऱ्यो। स्थानीय तहको प्रशासनिक संरचना कस्ता रहने भन्ने कुरा क्लियर हुनु पऱ्यो। प्रशासनिक निकायहरू चाहिँ खडा गर्नु पऱ्यो, नम्बर 1। त्यसपछि दोस्रो कुरा भनेको अब हामीले कानुनको कुरा चाहिँ छ। हामीले कानुन नबनाएर कुनै पनि कामलाई अगाडि बढाउन सक्दैनौँ। सङ्घीय सरकारले सङ्घीय कानुन बनाउनु जरुरी चाहिँ छ, सङ्घीय कानुन नै बनिया चाहिँ छैन। अनि प्रदेशले प्रदेश कानुन बनाउँछ, स्थानीय तहले स्थानीय कानुन बनाउँछ। यो कानुन बनाउनका लागि सङ्घीय सरकारले ढोका खोलिदिनुपर्छ। सङ्घीय सरकारसँग जोडिएका साझा अधिकारका कुराहरू चाहिँ छन्। साझा अधिकारभित्र भोलि बनाउने कानुन बाजिन सक्छ। नबाजिनु भन्नका लागि मापदण्ड सङ्घीय सरकारले चाहिँ तोकिदिनुपर्छ। सङ्घीय सरकारले कानुन अर्को विषयमा प्रवेश गर्नुभन्दा अगाडि छिटो गरिदिनु पर्ने, अर्को विषयमा प्रवेश गर्नुभन्दा अगाडि फेरि बिचैमा सोध्न मन लाग्यो। मैले अर्को कुरा गर्नुपर्ने भनेको हामीसँग भएको मौजुद कर्मचारीको सङ्ख्या जति छ, यो कर्मचारीले तुरुन्तै समायोजन चाहिँ गरे। संविधानमै भनेको चाहिन्छ कि 1 वर्षभित्र, चुनाव भएको 1 वर्षभित्र समायोजन गरिसक्नुपर्ने, समायोजन गरेर कर्मचारी खडाउनु पर्ने। अहिलेसम्म हामीले समायोजन भर्खर अस्ति मात्र एउटा खुसीको कुरा हामीले भन्नुपर्छ, अध्यादेश मार्फत राष्ट्रपतिले प्रमाणीकरण गरिसक्नुभयो। अब आजबाट कामको प्रक्रियामा अगाडि बढाएको चाहिँ छ, यो पनि ढिला भयो। यी कामहरू सङ्घीय सरकारले बाटो खुला गरिदिनुपर्छ। यो काम चाहिँ ढिला भयो भन्ने कुरा हाम्रो तर्क चाहिँ हो। तपाईँहरू चाहिँ अन्तर्प्रदेशको परिषद बैठकमा बसिरहँदा सातैवटा प्रदेशका मुख्यमन्त्रीज्यूहरूले चाहिँ आफ्ना कुरा राखिरहँदा सबै प्रदेशले यस्तै समस्या भोगेका छन् वा फरक फरक समस्याहरू पनि आयो? अहिलेको संविधान कार्यान्वयनको समस्या एउटै समस्या हो, भौगोलिक र त्यसपछि आएर तपाईँको सामाजिक समस्याहरू चाहिँ फरक फरक छन्।
प्रदेश सरकारका तर अहिले इनिसियल फेजमा चाहिँ सबैले चाहिँ अहिले चाहिँ यही विषयवस्तु अहिले एउटै प्रकृतिका समस्या हुन्, एउटै समस्या चाहिँ हो। अहिले 7वटा प्रदेशको पोलिसी लेभलका कुराहरू, संविधान कार्यान्वयनका कुराहरू, अहिले एउटै ऐन कानुनका कुराहरू हो, एउटै प्रकृतिका समस्याहरू अहिले 7वटा प्रदेशका। प्रधानमन्त्रीजीको कस्तो चाहिँ यहाँहरूले प्रतिक्रियापन हो, उहाँको चाहिँ भनाइ के रह्यो? यसमै चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न के हो भने नि, अब यहाँनिर चाहिँ अहिलेको 2/3 बलियो सरकारले वा जसले पनि यो भन्न सक्ने ठाउँ चाहिँ रहन्छ, यो सबै काम गर्ने दायित्व तत्कालीन चाहिँ निर्वाचन गराउने सरकारको थियो। निर्वाचन गराउनुभन्दा अगाडि नै यी प्रशासनिक कामहरू चाहिँ सकिसक्नु पर्ने थियो। जस्तै तपाईँले अघि बताउनु भयो, हाम्रो लागि चाहिँ बस्ने ठाउँको व्यवस्था गरिसक्नु पर्थ्यो, हाम्रो लागि चाहिँ कार्यालयको व्यवस्था गरिसक्नु पर्थ्यो, हाम्रो लागि चाहिँ जुन प्राविधिक कुराहरू छन् ती कुराहरू चाहिँ गरिसक्नु पर्थ्यो, हुन सकेन। एकछिनको लागि मानव निर्वाचन अगाडिका जस्ता त्रुटिहरू भए त्यसलाई हामीले नजरअन्दाज गर्ने हो भने पनि अझ त हामी 9 महिना 10 महिना अथवा 1 वर्षको समयावधिको नजिक पुग्दैछौँ। यो 1 वर्षको समयावधि पनि जुन हुनुपर्ने थियो, जुन कामहरू हुनुपर्ने थियो, पोलिसी लेभलका कुराहरू, कानुनी कुराहरू अनि सङ्घीय सरकारले बनाउनु पर्ने छाता कानुनका कुराहरू, ती कुराहरू पनि गतिशील रूपमा अगाडि नबढिसकेपछि समस्या सङ्घीय सरकारकै मानसिकतामा छ वा नियति नै फरक देखियो? अहिले मैले नियतमा चाहिँ प्रश्नवाचक चिन्ह खडा गर्न म सक्दिनँ, त्यो अहिले मिल्दैन मेरो हैसियतले। अहिले म के भन्छ भन्दा अहिले यो व्यवस्था हामीले कागजमा त लेख्यौँ, तर यसलाई व्यवहारमा उतार्नका लागि मैले जो भने नि अघि ब्रेनको कुरा मैले गरेँ नि, मानसिकतामा परिवर्तन ल्याउने कुरा त ती सबै कुरा मान्छेको ब्रेनभित्र जानु पर्यो। र त्यसको स्पिड के हो, कुन स्पिडमा हामीले संविधान चाहिँ बनायौँ र संवैधानिक व्यवस्था हामीले कायम गऱ्यौँ र यसको कार्यान्वयन अब अक्षरत कार्यान्वयन गर्ने र साँच्चीकै यो देशलाई समृद्धितिर लैजाने र साँच्चीकै यहाँका जनताले सुखी र खुसी जनता चाहिँ बनाउने, खुसी जनता बनाउने का लागि त हामी त इमान्दारीका साथ लाग्नुको अर्को विकल्प छैन नि, लाग्नु पर्यो। त्यसैले म के भन्छु भन्नुहुन्छ भने अहिले कसैको नियतमा प्रश्न खडा गर्न जरुरी छैन। अहिले एउटा कुरा चाहिँ होला स्वीकार नसकिन्छ, अनुभवको कमी। सङ्घीय व्यवस्था पनि पहिलो व्यवस्था हो, हामी पहिलोपटक यसको कार्यान्वयन चाहिँ गर्दैछौँ। सङ्घका लागि पनि नौलो छ, प्रदेशका लागि नौलो छ, स्थानीय तहलाई नौलो चाहिन्छ। नयाँ सुरुवातीमा केही अल्झन अलमल अस्पष्टता चाहिँ हुन्छन्, त्यसैको परिणाम अलिकति ढिलासुस्ती चाहिँ भयो भन्ने कुरा एउटा। अर्को कुरा त तपाईँको यो व्यवस्थाप्रति रुचि नभएका मान्छेहरू, बाध्यताले अब स्वीकार गरेका मान्छेहरूले पनि यसलाई त्यति महत्त्व दिने, अहिलेको जुन स्पिडमा यसलाई चाहिँ कार्यान्वयनमा लैजान लाग्ने कुराहरू भने केही समस्या आउन सक्छ। त्यसैले मैले भने सबैभन्दा पहिला इमान्दारीका साथ हामीले कसैले दुईवटा रूप देखाउनु हुँदैन, त्योभन्दा ठुलो धोका केही पनि हुँदैन। दुईवटा चाहिँ एउटै जे हो आफ्नो वास्तविक रूप के हो त्यो कुरा प्रष्टै हामीले समाजका अगाडि जनताका अगाडि चाहिँ राख्न सक्नुपर्दछ। त्यसैले बाहिर एउटा भन्ने भित्र अर्को गर्ने त्यो जस्तो धोका कुनै व्यक्तिका लागि र चाहिँ सिङ्गो चाहिँ तपाईँको मुलुकका लागि अर्को केही पनि हुँदैन। त्यसैले हामी इमान्दारीका साथ चित्त नबुझेको कुराहरू यो ठिक होइन भन्ने लाग्छ भने किन अगाडि बढ्ने? जस्तै मानिस कुनै कुरा मलाई यो ठिक होइन, यो कुरा गलत हो भन्ने मलाई लाग्यो भने म अगाडि किन बढ्छु? बढ्दैन। तर मैले भन्नु सक्छु यो कुरा ठिक होइन, यो कारणले गलत हो। तपाईँले आम जनताको तर्फबाट फेरि पनि एउटा प्रश्न, फेरि आम जनताको तर्फबाट म एउटा प्रश्न गर्न मन लाग्यो तपाईँलाई यो बिचमा। अहिले जे जति कुरा गरिराख्नु भएको छ नि, यसमा आम जनताको सरोकारको विषय कहीँ पनि छैन भने आम जनतालाई चाहिँ यो बुझ्नु पनि आवश्यक छ। आम जनताले संहिता आइसकेपछि जीवनमा प्रत्यक्ष आफ्नो त्यसको अनुभव गर्न पाउनुपर्छ र त्यसको चाहिँ प्रत्यक्ष देख्नुपर्छ र मैले भोग्नुपर्छ भन्ने चाहिँ आम जनताको चाहना हो। अब देख्छन्, अब देख्नका लागि चुनाव भयो, तिनै तहका सरकार बने। अब यो प्रशासनिक तपाईँको तिनै तहका चाहिँ प्रशासनिक निकायहरू खडा हुन्छन्, कानुन बन्छ, सबै ठाउँमा आवश्यक हामीसँग जनशक्ति
अहिले हामीसँग भएको जनशक्तिको विभाजन चाहिँ हुन्छ। 3वटा निकायमा कर्मचारी बाँडिन्छन्। यिनीहरू स्थानीय तहमा कति बढाउने, प्रदेशमा कति बढाउने, सङ्घमा कति राख्ने, यो कम्प्लिट हुन्छ। त्यसपछि अपू कर्मचारीहरू र अहिलेको आवश्यकता अनुसारको दक्ष र स्पिडदार तपाईँको चाहिँ युवाहरू अहिलेको चाहिँ ल्याउनै पर्छ। फेरि त्यो ल्याएर त्यो कम्प्लिट हुने बित्तिकै त्यसपछि अब हामीले होल चाहिँ तपाईँको भिजन, देशको भिजन सरकारले तयार पार्ने हो। सरकारको नेतृत्व गरेको ब्रेनमा त्यो भिजन चाहिँ आउने हो। हामीले भिजन प्रस्तुत गर्ने, त्यो भिजनलाई, त्यो ड्रिमलाई हामीले चाहिँ योजना प्लानमा ढाल्ने, त्यो प्लानलाई कार्यान्वयन गर्नका आवश्यक व्यवस्थापनहरू के चाहिन्छ, साधन स्रोतहरूको के स्रोतहरू चाहिन्छ, के साधनहरू चाहिन्छ, यसको व्यापक खोजी गरेर ती साधन र स्रोतहरू सबै जुटाएर कार्यान्वयनमा हामी जाने बित्तिकै त्यसपछि जनताले जे खोजेका चाहिँ छन्, जे चाहेका चाहिँ छन्, जे हामीले अपेक्षा गरेन त्यो कर्मशः पुरा हुँदै जान्छ। अब त्यो अहिलेको अवस्था त्यसो हो भने चाहिँ संहितालाई कार्यान्वयन गर्नमा चुनौतीको रूपमा चाहिँ यो कसरी अगाडि बढ्ने भन्ने कुरा नै हो वा अलमल छ यही विषयमा? अब सैद्धान्तिक रूपमा अलमल धेरै छैन। टेक्निकल रूपमा केही अल्झनहरू चाहिँ छन्। अहिले प्राविधिक केही अल्झनहरू चाहिँ छन् र यो प्राविधिक अल्झनको गाँठो अब छिट्टै फुक्छ। अब यसैका लागि चाहिँ हामीले प्रधानमन्त्रीको स्पिच के थियो भने 3 दिनभित्र भन्नुभएको चाहिँ थियो। हामीले भन्यौँ जे इस्युहरू उठाएका चाहिँ छौँ, जे संविधानमा भएको व्यवस्था चाहिँ छ, त्यो संविधानमा भएको व्यवस्था बमोजिम सङ्घीय सरकारले के गर्नुपर्ने हो, अहिलेसम्म के गर्यो, के गर्न बाँकी चाहिँ छ, प्रदेश सरकारले के गर्नुपर्ने हो, के गर्यो, के गर्न बाँकी छ, स्थानीय तहले के गर्नुपर्ने हो, के गर्यो, के गर्न बाँकी छ भन्ने कुराको समीक्षा गरौँ र गर्न बाँकी रहेका कुराहरू सङ्घले गर्नुपर्ने कुरा जो बाँकी रहेको यसलाई तदारक गरेर चाहिँ कार्यान्वयन गर्नु पर्यो। प्रदेशले, स्थानीय तहले, 3टै तहले आफ्नो क्षेत्रबाट यो संविधान, यो तपाईँ सङ्घीय व्यवस्था कार्यान्वयनका लागि चाहिँ हामी त्यो स्पिडमा, त्यो गतिमा अगाडि बढ्न जरुरी चाहिन्छ। त्यो त्यसो भएनाले पटक पटक फेरि यी विषय चाहिँ उठाएर मिटिङ बसिरहनु कुनै अर्थ, हरेक मिटिङहरू चाहिँ औचित्यपूर्ण, अर्थपूर्ण हुनुपर्छ। मैले हिजो त्यही भने, मैले एउटा कर्णालीको उखान चाहिँ छ, यस्ता कार्यक्रमहरूमा चाहिँ बोलाउँदाखेरि हिजो थुप्रै सङ्घ संस्थाहरूले बोलाउँथ्यो कर्णालीमा, कार्यक्रम धेरै हुने गर्छन् त्यो ठाउँमा। नेपाल सरकारले पनि यस्ता सफ्टवेयर सम्बन्धित थुप्रै कामहरू गर्थ्यो। फेरि यस्ता मिटिङ सिटिङ भेला पछि यस्ता टाइपका कार्यक्रमहरू। अनि हिजो मेला, त्यहाँ अब जात्रा लाग्ने पनि हुन्थ्यो होइन, विभिन्न किसिमका धार्मिक कार्यक्रम हुन्थे, त्यहाँ निमन्त्रणा गर्ने काम हुन्छ, सबैले निम्तो पठाउँछन् त्यहाँ। अनि यदि कोही मान्छे आएन भने भन्छ हजुर किन आउनु भएन भनेर सोद्धाखेरिमा होइन हजुर मेरो साह्रै समस्या पऱ्यो, माथि लेकमा बाख्रा चराउनु, भेडा चढाउनु जानुपर्ने बात चाहिँ थियो, नत्र म आउँथेँ हजुर, भात खाइआउने, कुरा सुनिआउने थिएँ होइन, मेरो त्यो चाहना चाहिँ थियो, इच्छा चाहिँ थियो, तर मेरो कामको बाध्यताले आउन सकिनँ भनेर भन्दाखेरि त्यस्तै कुरा सुन्ने, भात खाने, कुरा सुनिसके तपाईँ घरमा गएर जे आफ्नो दैनिकी चाहिँ थियो मान्छेको, हिजोको दैनिकी जे हो त्यही दैनिकीमा मान्छे लाग्ने संस्कार चाहिँ थियो गल्छ। त्यस्तै हामीले पनि तपाईँको एउटा संस्कार र संस्कृतिका लागि मिटिङ गर्नुपर्छ भन्ने कुरा। मिटिङ यस्तो हुनुपर्यो कि इस्युमा, मुद्दामा, समस्यामा केन्द्रित भएर मिटिङको एजेन्डाहरू चाहिँ बन्नुपर्छ। त्यो मिटिङले मुद्दा फाइनल गर्नुपर्छ। त्यस्तो प्रकारको चाहिँ हुनुपर्छ है। अझै तपाईँको के कथावस्तु एउटै हो नि, सुटिङ बारम्बार गरिरहने, यो राम्रो हुँदैन। यो त्यसो भएनाले अहिलेका इस्युहरूमा, अहिलेका मुद्दाहरूमा केन्द्रित रहेर यो मिटिङ परिणाममुखी हुनुपर्छ, उपलब्धिमूलक हुनुपर्छ, समस्याका गाँठा पुगाउनु चाहिँ मिटिङले भन्ने कुरा चाहिँ हामीले उठायौँ। त्यो कुरा राख्यौँ, मैले राखेँ। त्यसपछि अब सम्माननीय प्रधानमन्त्रीले तुरुन्तै रोलिङ गर्नुभयो कि हामी बडो यो मिटिङबाट हामी उत्साहित चाहिँ छौँ, अब केही हुन्छ भन्ने कुरामा आशा चाहिँ छ। अहिले यो पछि आउँछु यो समयको कुरामा। इतिहासकै सबैभन्दा बलियो सरकार हो अहिले, त्यसमा पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा र सबैभन्दा बढी देशलाई माया गर्ने प्रधानमन्त्रीको रूपमा अहिले चाहिँ हामीले केपी शर्मा ओलीज्यूलाई यो देशको नेतृत्व गरिरहेको पाइराखेका छौँ। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा
एक मना सरकार छ तपाईहरूको, केन्द्रमा 2/3 बलियो सरकार र संहितालाई यो स्थानसम्म पुर्याउन चाहिँ मेरो अहम भूमिका छ। प्रधानमन्त्रीजीले बारम्बार यो दाबी गर्नुहुन्छ। फेरि चाहिँ प्रधानमन्त्रीजीले चाहिँ कहीँ कतै चाहिँ बोल्नुहुन्छ कर्मचारीहरूले खासै सहयोग नगरेको देखियो। कहिले भन्नुहुन्छ कर्मचारीहरूको संहिता कार्यान्वयनमा सहयोग पनि छ। खास चाहिँ समस्या चाहिँ कहाँ हो यो चाहिँ हामीले पिन पोइन्ट चाहिँ गर्न सकेका छैनौँ यो संहिता कार्यान्वयनको सवालमा। अब सङ्घीय सरकारको मातहतमा रहेर अहिले कर्मचारीले काम गरिरहेका चाहिँ छन्। सङ्घमा अहिले प्रदेशको मातहतमा रहेर काम गरिरहेका कर्मचारीका हकमा हामी बोल्न सक्छौँ। कर्मचारीले के गरेका छन् भन्ने कुराका बारेमा अहिले प्रदेशमा पठाएका कर्मचारीहरू इमान्दारीका साथ आफ्नो क्षमता जति थियो त्यो क्षमताअनुसार कामका लागि अगाडि बढेकै छन्। आवश्यकता एउटा होला, क्षमता अर्को होला। यसको केही कन्ट्राडिक्सन त जरुर रूपमा हुन्छन् नै। ती समस्या छन् अहिले फेरि। त्यो हामीले पनि अनुभव जस्ता थुप्रै समस्याहरू चाहिँ छन्। ती समस्या छँदैछन्। हामीले चाहिने विषयवस्तु एउटा विषय, अब तपाईँ अर्को विषयको तपाईँको कर्मचारी त्यो खटाएर पनि केही त्यस्ता जटिलताहरू समस्याहरू चाहिँ छन्। सङ्घमा रहेर अझै केन्द्रमा रहेर सिंहदरबारभित्र रहेर अहिलेको जो पोलिसी चाहिँ मेकरमा र अहिलेको चाहिँ पोलिसी कार्यान्वयन गर्ने सवालमा, बजेट कार्यान्वयन गर्ने सवालमा, देशको विकासलाई तीव्र रफ्तारमा अगाडि बढाउने सवालमा कर्मचारीको भूमिका के रह्यो भन्ने कुराका बारेमा त मूल्याङ्कन गर्ने कुरा सङ्घीय सरकारले हो, देशको प्रधानमन्त्रीले हो। उहाँले नै गर्नुहोला र के बोल्नुभयो भन्ने कुराहरू काम गरे देख्नुभयो। सहयोग गरे काम गर्ने कर्मचारीले, कतिपय कर्मचारी त्यत्तिकै तपाईँको डुली राखेका देख्नुभयो, बरालिएका देख्नुभयो। उनलाई असहयोग गर्ने भन्ने कुरा चाहिँ गर्नुभयो होला। त्यसो भएनाले त्यहीँभित्र पनि अब को रात दिन खटिएर काम गरेको छ, को त्यत्तिकै डुलिरहेको छ। अहिले पनि कसैलाई कामको यति ठुलो ओभरलोड चाहिन्छ, कर्मचारीलाई भ्याइ नभ्याइ चाहिन्छ, राति सुत्नु पनि पाएको छैन, त्यसै पनि काम गरेका छन्। सबै कर्मचारीलाई एउटै खाल्डोमा हाल्नुहुन्न। कोही तपाईँको भूमिका विहीन भएर तपाईँको चाहिँ डुली पनि राखेका छन्। एउटा पोलिसी लेभलको समस्या देखियो। यो अहिलेको यो सङ्क्रमणकालीन अहिलेको अवस्था चाहिँ हो। किनकि अहिले हामीले कर्मचारी समायोजन नभइरहेको स्थितिमा कसैको लागि धेरै जिम्मा छ, कोही मान्छे भूमिकाविहीन हुनुको यो पनि स्वाभाविक छ। यसलाई पनि अस्वाभाविक ठान्नुहुन्न। अब हामीले लामो समयसम्म यही स्थितिमा राखिराख्यो भने देशका लागि ठुलो क्षति हुन्छ, ठुलो घाटा लाग्छ। फेरि त्यो अनावश्यक राज्य कोषबाट यत्रो कर्मचारीले तलब खुवाउने तर उनलाई काम नदिने हो भने त पैसा त त्यत्तिकै दुरुपयोग भयो। अघि हामीले जति पनि बहस गऱ्यौँ अहिलेको समस्या त्यसो भए एउटा त नीतिगत, कानुनी र प्राविधिक विषयहरू छन् जसलाई चाहिँ अलिकति चाहिँ गति प्रदान गर्ने हो भने यी विषयवस्तुहरू अलिकति चाहिँ स्मुथली अगाडि बढ्ने सम्भावना देखिन्छ। अर्को महत्त्वपूर्ण सवाल खास गरिकन चाहिँ संहितामा गए पनि सङ्घीय कानुनहरू नबनेको अवस्थामा सङ्घ र प्रदेश बीच चाहिँ अधिकार बाँडफाँडको सवाल पनि अहम सवाल हो। अहिलेको कति अधिकार प्रदेशलाई दिने, कुन अधिकार प्रदेशलाई प्रयोग गर्न दिने, कुन नदिने, यसको खिचातानीमा चाहिँ सङ्घीय सरकार बढी अल्झेको हो। अब यसमा अल्झिन कुनै जरुरी पनि छैन, कुनै कारण पनि देख्दैन मैले। स्पष्ट हामीले संविधानमा लेखेका चाहिँ छौँ। संविधानको अनुसूची तपाईँको 6 मा स्पष्ट लेखिएको छ कि प्रदेश सरकारको एकल अधिकार क्षेत्रहरू चाहिँ भनेर। प्रदेश सरकारको अधिकार चाहिँ के हो भन्ने कुराका बारेमा स्पष्ट लेखिएको चाहिँ छ। त्यसलाई कार्यान्वयन गर्ने कुरा, त्यसको बाटो खुलाइदिनु पर्ने सङ्घीय सरकारले हो। त्यो बाटो खुलाउने बित्तिकै त्यसपछि काम तपाईँले भने स्मुथली अगाडि बढ्छ। थियो यो अहिलेसम्म खुलाइदिएन भन्ने हो। जस्तै मान्नु अहिले प्रहरी ऐन, अहिले जस्तै मान्नु थुप्रै केसहरू चाहिँ आउँछन्। अहिले प्रदेश सरकारका उजुरीहरू चाहिँ आउँछन्। फेरि थियो विभिन्न केसहरू चाहिँ आउँछन्। अब तपाईँको हामीले कसैलाई एरेस्ट गर्नु पऱ्यो भने हामीसँग चाहिँ अब एकजना पुलिस हुन्छ कि त मुख्यमन्त्री आफै जानु पऱ्यो, मन्त्री आफै जानु, कि कर्मचारी खटाउनु पऱ्यो। हामीसँग त्यो छैन। शान्ति, सम्पूर्ण शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारको हुनेछ भनेर संविधानमा लेखिसक्यो। तर प्रदेश सरकारसँग आफ्नो प्रहरी छैन। प्रहरी छैन।
यसका लागि तपाईँले सङ्घीय सरकारले प्रहरी ऐन बनाउनका लागि मापदण्ड तोकिदिनुपर्छ थियो। केही सङ्घीय सरकारले सङ्घीय ऐनसँग नबाजिने गरिकन केही तपाईँको बाटो खोलिदिनका लागि चाहिँ फेरि संविधानमा व्यवस्था गरेको छ कि सङ्घीय सरकारको समन्वय बेगर तपाईँको आफ्नै ढङ्गले त्यो कानुन चाहिँ बनाउन हामी सक्दैनौँ थियो। भोलि बाजिन्छ अम्ब्रेला पोलिसिज र त्यसो भए अहिले हामीले द्वन्द्व सिर्जना किन गर्ने? मान्छेले त्यही खोजेका छैनन्। अहिले स्थानीय तह र प्रदेश बिचको कन्ट्राडिक्सन, प्रदेश र तपाईँको केन्द्रसँग कन्ट्राडिक्सन, केन्द्र तपाईँ यो एक अर्कामा तपाईँको चाहिँ कसरी तपाईँको द्वन्द्व सिर्जना गर्ने भनेर कतिपय तपाईँहरूमाथि पनि आरोप छ। जस्तै प्रदेश नम्बर 2 मा चाहिँ मधेसवादी दलहरूको सरकार भइरहँदा कतिपय विषयवस्तुहरूमा प्रदेश नम्बर 2 र सङ्घीय सरकार बीच चाहिँ खुल्ला रूपमा चाहिँ पक्ष र विपक्षमा वा एक किसिमको चाहिँ आवाजहरू चाहिँ अलिकति फरक सुनिन्छ, अलिकति द्वन्द्वको नजिक पुगेको जस्तो देखिन्छ, द्वन्द्व नै उत्पन्न होला कि जस्तो पनि देखिन्छ, फरक मतान्तरहरू पनि देखिन्छ। तर अन्य प्रदेशहरूको सवालमा तपाईँहरूको आफ्नै पार्टीको नेता पनि हुनुहुन्छ प्रधानमन्त्रीज्यू, तपाईँहरू चाहिँ खुलस्त रूपमा गर्नुभएको छैन होला, तर आन्तरिक रूपमा त यो विषयवस्तुहरू त तपाईँहरू बिच त छलफल भएको हुनुपर्छ नि, होइन भने त यो विषयवस्तुहरू त सबै प्रदेशले भोग्या विषयवस्तुहरू हो रहेछ। फेरि त्यो कुनै एउटा प्रदेश समस्या मात्रै होइन, यो सबै 7वटा प्रदेशका साझा समस्या चाहिँ हुन्। अब मैले यही भने कि तपाईँको अहिले द्वन्द्व सिर्जना गरेर असहज परिस्थिति सिर्जना चाहिँ होइदिन पाए हुन्थ्यो भन्ने प्रकारका केही आशय राख्ने शक्तिहरू हुन सक्छन्। त्यसबाट हामी सचेत र सतर्क रहन जरुरी चाहिन्छ थियो। अहिले यही भन्ने भएन, सम्भावना त्यो पनि रहन सक्छ। हामी सजग हुने हो, सतर्क हुने हो यहाँनिर, यो कुरा भयो। अब दोस्रो कुरा, अहिले हामीले मैले अघि नै भने ठुलो विवाद गर्ने बेला यो होइन, ठुलो बहस गर्नेलाई यो होइन। संविधान बन्न जति बहस गर्नुपर्थ्यो गरि नै हाल्यौँ। अहिले संविधानमा जे अक्षर लेखिएको छ, जे शब्द त्यहाँ उल्लेख राखिएको छ, त्यो शब्दको आधारमा, त्यो मिनिङको आधारमा हामीले काम गर्ने हो। त्यहाँभन्दा दायाँ बायाँ गएर व्याख्या गर्ने छुट र अधिकार कसैले पनि छैन। त्यसले संविधानको अपव्याख्या होइन, संविधानको मूल स्पिरिटको व्याख्या हामीले गरेर कार्यान्वयनमा जानुको अर्को विकल्प छैन। त्यसको लागि त मुख्यमन्त्रीज्यू, त्यसको लागि त प्रधानमन्त्रीज्यू वा अन्तर प्रदेश परिषदको बैठक 1 वर्षपछि हुँदैछ। यो त निरन्तर भइरहनु पर्यो, सकारात्मक संवादको माध्यमहरू चाहिँ प्रयोग गर्नु पर्यो र निरन्तर प्रदेशका समस्याहरूको बारेमा प्रधानमन्त्रीज्यूले चाहिँ डाइरेक्ट चाहिँ इन्फर्मेसन कलेक्ट गर्नु पर्यो र त्यसको लागि चाहिँ अरू थर्ड पार्टी त बिचमा चाहिएको हुँदै होइन। डाइरेक्ट चाहिँ प्रधानमन्त्रीज्यूले तपाईँ मुख्यमन्त्रीको हैसियतमा तपाईँहरूसँग त एकल रूपमा, सामूहिक रूपमा र सबै प्रदेशको मुख्यमन्त्रीज्यूसँग चाहिँ एकैपटक बसेर यसको बारेमा त सकारात्मक छलफल त अगाडि बढाउनु पर्छ भन्ने सवाल त अहम सवाल हो नि। बढाउनुपर्छ। त्यही त म कुरा, त्यो हामीले बढाउनुपर्छ। त्यसैले मैले अघि सुरुमै भने नि, अहिलेको हाम्रो विपक्षको हो भनेर मैले भनिहालेँ नि, त्यो विपक्षीसँग लड्नु छ क्या हामीले। त्यो विपक्षी भने त गरिबी हो नि, विपक्षी भने त हाम्रो अविकास नै हो नि। यो देशको विकासका लागि चाहिँ विकास पक्ष हो, विकासका लागि हामी जानु पर्यो। हाम्रो त्योसँग लड्नका लागि अहिले हामीले भन्यौँ पटक पटक तपाईँको चाहिँ यो मिटिङ गरिनुपर्छ भन्ने छैन। वर्ष दिनको एकपटक मिटिङ गरे हुन्छ, सधैँ मिटिङ हुनुपर्छ भन्ने छैन। सिर्फ हाम्रो जे संविधानले दिएको कामको अधिकार चाहिँ छ नि, सङ्घीय सरकारले के गरिदिनु पर्ने हो, प्रदेशले के गरिदिनु पर्ने, स्थानीय तहले के गर्नुपर्ने हो, त्यो कुरा हामी कति पनि नरोकिकन फटाफट अगाडि बढ्ने हो। त्यसपछि व्यवस्थापिक पक्ष त सकियो नि। अब अहिले त के ठुलो लडाइँकै कुरा छैन नि। त्यो हामीले के कुरा न, कानुन निर्माणको हामी सपोर्ट गर्नु पर्यो। कानुन निर्माणका लागि चाहिँ ढोका खोलिदिनु पर्यो। हाम्रा तल प्रशासनिक संरचनाका बारेमा ढोका खोलिदिनु पर्यो, कर्मचारीका बारेमा ढोका खोलिदिनु पर्यो। त्यसपछि बल्ल आयो कि अब त्यसपछि हाम्रो सबै त्यो सेटिङ भइसकेपछि बल्ल अब के आयो, समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि अब हामी एक्सन प्लानमा जानु पर्यो। एक्सन प्लानमा जाँदा मैले भने अहिले भन्छ वार रुम भन्छन् मान्छेले, वार रुम होइन,
वार स्पोर्ट बनायो। त्यसैले म के भन्छु भने यदि प्रधानमन्त्री साँच्चीकै तपाईँको उहाँको आफ्नो सपनालाई स्पिडमा बुलेट ट्रेनमा उहाँ यदि चढ्ने हो भने उहाँले ठुलो कोठामा उहाँले आफ्नो अफिस राख्ने, वालभरि उहाँले टिभीहरू राख्नु पऱ्यो। उहाँले त्यो 7वटा प्रदेशले के गरिरहेछ भनेर तपाईँको प्रदेशका 7वटा मुख्यमन्त्री के गरिरहनु भने सिसी क्यामेरा फिट गर्नु पऱ्यो उहाँले। अनि सङ्घमा रहेका चाहिँ तपाईँको 15-16 गति 25वटा मन्त्रालयले मन्त्रीहरूले र सचिवले के काम गरिरहेको उहाँले सिसी क्यामेरा फिट गरेर उहाँले हेर्नु पऱ्यो। त्यसपछि हाम्रा राष्ट्रिय गौरवका योजनाहरू चाहिँ तपाईँको काम कसरी भइरहेको छ सिसी अहिले त यत्रो प्रविधिको विकास चाहिँ भएको छ। पुरा तपाईँले त्यो मोनिटरिङ चाहिँ क्यामेराबाट गऱ्यो बनाएर कसरी काम भइरहेछ, कहाँनिर डोजर चलिरहेको छ, कहाँनिर चलिरहेको छैन, को मान्छेले के काम गरिरहेछ, ढुङ्गा कसले बजायो, कसले बढाएको छ, कसले काम कसले बस्दैन, प्रत्यक्ष मोनिटरिङ तपाईँको चाहिँ एउटा चाहिँ कोठामा वार रुममा बसेर तपाईँको चाहिँ सबैको अब्जर्भ चाहिँ आफ्नो आँखाले हेरेर गर्ने, सिधै निर्देशन तपाईँको चाहिँ कहाँ के भएको छ, यो गर त्यो गर, यहाँ गर त्यहाँ यसरी गर भनेर युद्ध स्तरबाट उहाँलाई एकजना कमान्डरले सिपाहीले चलाए जस्तो हेरेर चलाउनु भयो भने र त्यसपछि हामीले एउटा भिजन बनाउने, प्लान बनाउने कि तपाईँको कति किलोमिटर सडक नेपालका लागि आवश्यकता हो। त्यही त प्रधानमन्त्री एक्लै यो गरेर सम्भव नहुने रहेछ भन्ने कुरा त 9 महिनाको यो सरकारले गरेको गतिविधिहरूबाट त प्रष्ट हुन्छ। प्रधानमन्त्रीज्यू ब्लेडको गतिमा अगाडि बढ्न चाहनुहुन्छ तर उहाँको सपोर्टिङ ह्यान्ड्सहरू अन्य मन्त्रीहरू चाहिँ त्यो एकदमै धीमी गतिमा हिँड्नु भएको छ। त्यो उहाँको सपना चाहिँ हो, सपनालाई एक्सन प्लानमा ढाल्नु पर्यो कि अहिले नसकियो भने एक्सन प्लानमा ढाल्न नसकिएको हो नि त। त्यसै सपना मैले यो देखेँ भनेर सुनाएर त हुन्न अर्कालाई। त्यो सपनालाई साकार पार्नका लागि कतिवटा डोजर चाहिने हो डोजर जुटाउनु पर्यो, कति लिटर तपाईँको चाहिँ फ्युल चाहिने हो फ्युल जुटाउनु पर्यो, कति इन्जिनियर चाहिने हो त इन्जिनियर जुटाउनु पर्यो, कति मान्छेहरू के चाहिने कालीगढ कति के चाहिने ती मान्छे जुटाउनु पर्यो र काममा लगाउनु। त्यसैले मैले भने नि त काममा लगाउने कि एक्सन प्लान बनाउने। जस्तै वारमा तपाईँको युद्ध लड्दाखेरि कहाँबाट बम हान्ने, कसले के हतियार पट्काउने, कसरी कब्जा गर्ने, कसरी भित्र आक्रमण गर्ने, कुन कुन पोस्ट कब्जा गर्ने भनेर वार कमान्डरले होल सदस्यहरूको भूमिका उसले तोकिदिएको हुन्छ कि आफ्नो भूमिका निर्वाह गरेर गयो भने उनले वार जित्छ फेरि त्यो। त्यसरी हामीले वार स्पोर्ट बनाउने, कुनै हाइड्रो पावर एउटा वार स्पोर्ट बनाउनु पऱ्यो, कुनै तपाईँको चाहिँ एयरपोर्टले वार स्पोर्ट बनाउनु पऱ्यो, जस्तै फास्ट्याग भयो भने वार स्पोर्ट बनाउनु पऱ्यो। यति एक दिनमा यति काम चाहिँ भएको हुनुपर्छ, कमान्डरको निर्देशन भयो। त्यो काम पुरा गर्नका लागि कतिवटा साधनहरूको प्रयोग गर्ने हो, कति जनशक्तिको प्रयोग गर्ने हो, त्यसको म्यानेज गर्ने हो, कति बजेट चाहिने हो, त्यसको व्यवस्थापन गर्ने। अनि काम भएको नभएको आज कति काम गर्यो, एकवटा डोजर कहीँ रोक्यो के कारणले त्यो डोजर त्यहाँ रोक्यो, किन चलेन त्यो डोजर, के समस्या आयो त्यो डोजरमा, त्यहाँसम्मको निगरानी हामीले गर्न सकेर मोनिटरिङ पार्ट अनुगमन पार्ट त्यति स्ट्रङ चाहिँ भयो भने कसैले काम छल्न पाउँदैन। अहिलेदेखि काम छलिरहेको चाहिँ तपाईँहरूले काम छल्नु भएको छ भने आरोप लगाउँछु म तपाईँहरूलाई। देखिन्छ सबै प्रदेशमा यो समस्या देखियो। तपाईँहरूलाई दिइएको बजेट पनि खर्च गर्न सक्नु भएको छैन, क्षमतामाथि प्रश्न किन नउठाउने तपाईँहरूको हो। त्यही त किन कार्यान्वयन हुन सकेन कारणको खोजी गर्नु नि त तपाईँले। तपाईँले ल भन्नुहोस् न, तपाईँ आफैले भन्नुहोस् कि एकपटक तपाईँ ठन्डा दिमागले पत्रकार नभएर मुख्यमन्त्री तपाईँ आफै भएर सोच्नुहोस् कि जस्तै माने तपाईँलाई मैले उदाहरणको लागि भन्नु ल 5 अरब पैसा तपाईँले दिएँ कार्यान्वयन गर्नुहोस्, आज बाटो बनाइदिनुहोस् भने मैले भने पैसा मात्रै तपाईँसँग आयो, त्यो पैसा कसरी खर्च गर्ने भन्ने कुरा तपाईँसँग ऐन बनाएको चाहिँ छैन। कहाँ टिकेर तपाईँले बजेट कार्यान्वयन गर्नुहुन्छ, त्यो बजेटको अख्तियार कसलाई दिनुहुन्छ त्यसलाई फेरि त्यो। अनि तपाईँको इन्जिनियर तपाईँसँग छैन, तपाईँसँग डोजर छैन, तपाईँसँग काम गर्ने जनशक्ति छैन भने त्यो पैसा तपाईँले दिएर कसरी कार्यान्वयन गर्नुहुन्छ ल भन्नु त। त्यो बजेट कार्यान्वयन गर्नका लागि त तपाईँसँग साधन स्रोत कानुन लिगल पाटाहरू सबैले तपाईँले चाहिँ ढोका खोलिदिएको हुनु पऱ्यो, सबै साधन स्रोत तपाईँसँग हुनु पऱ्यो। अनि त्यसै भएन, त्यसै छली भनेर चाहिँ भन्ने अघि त्यत्रो व्याख्या त मैले गरेँ नि त प्रदेशको समस्या। तपाईँहरूको अवस्था यस्तो हो मुख्यमन्त्रीज्यू, तपाईँहरूको हात खुट्टा बाँधेर त्यही कुरा पोखरीमा चाहिँ हालिदिनु भएको छ, ल पौडेर बाहिर निस्किनुहोस् भन्ने जस्तो अवस्था हो अहिले तपाईँहरूको। त्यही हो, त्यही कुरा त पटक पटक सबै मुख्यमन्त्रीले भनिराख्नु भएको चाहिँ छ, मैले मात्रै हो मैले भनिरहेको छ, सबैले भनिरहेको छ नि। त्यसैले बाटो खोलिदिनु पर्छ। समस्या छ तपाईँ मान्नुहुन्छ?
छ त समस्या भए त अनि काम अगाडि बढ्न सकेन। समस्या नभए कति सहज छ यी जति पनि समस्याको बारेमा कुरा गर्यौँ नि हामी, यो फुकाउन कति सहज छन् र कति अप्ठ्यारा छन्। केही छैन। म भन्छु साँच्चै चाहेर तपाईँको 24 आवर चाहिँ काम गर्ने हो भने 1 हप्ताभित्र सिंहदरबारको एउटा कोठाभित्र बसेर हल गर्न सकिन्छ। इच्छा शक्ति चाहियो। इच्छा शक्ति चाहियो। सबको पोजिटिभ सोच हुनु पर्यो कि अब यो बाहेक अर्को विकल्पै छैन, हिँड्ने बाटै छैन। प्रधानमन्त्रीज्यू अनभिज्ञ हुनुहुन्छ र प्रधानमन्त्रीज्यू यो विषयवस्तुहरूबाट अनभिज्ञ हुनुहुन्छ र विज्ञ हुनुहुन्छ, तर सबैले साथ दिनु पर्यो। सबैले तपाईँको चाहिँ सहयोग चाहिँ गर्नु पर्यो। सबैले पोजिटिभ सल्लाह दिनु पर्यो। त्यसपछि चाहिँ अब नसकिने भन्ने कुरा त भएन नि, फेरि त सकिन्छ। नसकिने त सवालै रहेनन्, सक्नुको विकल्पै भएन। त्यसैले भन्नुभएको छ कि 3 दिनभित्र भनेर चाहिँ उहाँले यो मिटिङमा भन्नुभएको थियो प्रधानमन्त्रीले। स्पिड एकदम चाहिँ राम्रो छ। मैले अघि भने हामी यो मिटिङमा धेरै उत्साहित चाहिँ छौँ। उहाँको स्पिडलाई हामीले बुझ्दाखेरि उहाँले त्यसपछि तुरुन्तै समिति बनाए। त्यो समिति हामीले 7 दिन टाइम चाहिन्छ भनेको छ। 7 दिनभित्र यो काम कम्प्लिट गर्नु भन्यो भने एउटा वार स्पिडमै हो। अब तपाईँ 7 जना मुख्यमन्त्रीज्यूहरूबाट पनि एउटा कार्यदल बनाउनु भएको रहेछ। यो कार्यदलले चाहिँ जे जस्तो रिपोर्टहरू बुझाउने छन्, यो सामूहिक रिपोर्ट हुनेछन्, त्यसमा सबैले स्वीकार गर्ने अवस्था होला नि त? त्यसका लागि त त्यो तयार पारेर लिएर आउँछ, रिपोर्ट तयार पारेर लिएर आउँछ। त्यसपछि फेरि हामी छलफल गर्छौँ। त्यसपछि त फेरि मिटिङ बोलाइएको छ नि, 3 गते 1 बजे मिटिङ बोलाइएको छ। नत्र आयोगले तयार पार्थ्यो, त्यो समितिले तयार पार्थ्यो अनि त्यही कार्यान्वयन गरे भइहाल्दैन। किन मिटिङ राखियो भन्दाखेरिमा त्यसमाथि फेरि छलफल गर्नका लागि। अहिलेको यो कार्यदलको जुन बनाउनु भएको छ 5 जनाको, यसले अहिले देखिएको कानुनीगत, प्राविधिक र व्यावहारिक कठिनाइहरूलाई चाहिँ सर्ट आउट गर्ने हो। संविधान कार्यान्वयनका सबै पक्षहरूलाई लिएर के छ अवस्था तलको, के छ स्थिति, मन्त्रालय के तयारी गरिरहेका छन् र के हो तत्काल चाहिँ आज भोलि नै हामीले गर्न सकिने कति हो, नसकिने कति हो, कति समयमा के काम गर्न सक्छौँ भन्ने कुराको डिटेल चाहिँ चाहियो। फेरि थियो यो चाहियो। यो तयार पार्नका लागि यो तपाईँको चाहिँ समिति बनाएको चाहिँ छ। मलाई एउटा प्रश्न गर्नै मन लाग्यो। पछिल्लो समय संहिता चाहिँ यो तुहेर जाओस्, संहिता फेल भइजाओस्, संहिता अल्पत्र परोस्, संहिता कार्यान्वयन नहोस् भनेर कतिपय शक्तिहरू सक्रिय भएको भनेर नेताहरूले नै भन्दै आउनु भएको छ। साँच्चीकै संहितामाथि खतराको सङ्केतहरू देखा परेको हो? अब खतरा छैन भन्ने न, मान्छेको एकजना व्यक्तिगत जीवनमा त कति खतरा हुन्छ भने अब व्यवस्थाका विरुद्ध खतरा हुँदैन भन्ने कुरा हुँदैन। खतरा भन्ने कुरा हरेक ठाउँमा, हरेक क्षेत्रमा खतराहरू चाहिँ हुन्छन्। फेरि थियो चाहे प्राइभेट तपाईँको चाहिँ अब विभिन्न प्रकारका हुन्छन् होइन। प्राकृतिक चाहिँ प्रकोपहरू चाहिँ हुनसक्छ, पोलिटिकल चाहिँ हुनसक्छ, विभिन्न प्रकारका चाहिँ हुन्छन्। त्यो खतराहरू चाहिँ रिक्सहरू चाहिँ हुन्छ। फेरि थियो अब के कुरा हामीले विश्वास दिलाउन सक्छौँ भने यो व्यवस्थालाई तुइन नदिनका लागि, यो व्यवस्था असफल हुन नदिनका लागि, यो व्यवस्थालाई कुनै पनि हालतमा सफल पार्नुपर्छ, सफल बनाउनुपर्छ भनेर भन्ने जीवित मान्छेहरू त हामी छौँ नि। जीवित मान्छे हामी हुँदाहुँदै कसैका त्यस्ता सपनाहरू चाहिँ पुरा हुन कुनै हालतमा चाहिँ दिइँदैन र सक्दैन र सम्भव पनि छैन। हामी अन्त्यतिर छौँ, तर मलाई अब यी त भए सङ्घ र प्रदेश बिचको केही तिता मिठा गर्नै पर्ने र नै भन्नै नपाउने विषयवस्तुहरू भए। अब तपाईँको प्रदेशको बारेमा केही कुराहरू गर्न मन लाग्यो। एउटा तपाईँ नेतृत्व गरिराख्नु भएको प्रदेशलाई चाहिँ सम्भावना, अवसर र चुनौती रहेको प्रदेश भनिन्छ। तपाईँहरूको प्रदेशको चाहिँ सामाजिक, आर्थिक र राजनीतिक रूपमा कुरा गर्ने हो भने त्यहाँको सबैभन्दा ठुलो समस्या चाहिँ के पाउनुभयो अहिलेसम्म? अब त्यहाँको सबैभन्दा ठुलो समस्या भने अहिले मैले हरेक बेला छलफल गर्दा के भन्ने कुरा चाहिँ छु भने मानसिकता भन्छु क्या, ब्रेन भनेर चाहिँ भन्छु। मुख्य ब्रेन हो। जस्तै उदाहरणका लागि
कर्णाली प्रदेशको मुख्यमन्त्री कस्तो छ भन्ने कुराका बारेमा मसँग प्रत्यक्ष भेटघाट भएको छैन, मलाई चिन्नुहुन्न तपाईँले, कसैबाट तपाईँले जान्न चाहनुभयो, त्यो मान्छेले तपाईँको दिमागमा के हालिदियो? असाध्यै राम्रो मान्छे छ, मान्छे एकदम राम्रो मान्छे हो भन्ने तपाईँको दिमागमा हालिदिएको छ कि होइन त्यो त खराब मान्छे, चोर डाँगा गुन्डै मान्छे छ भन्ने कुरा हालिदिएको छ कि त्यो तपाईँको ब्रेनमा सेटअप माइन्ड भनेको त्यतिको तपाईँको ब्रेनमा चाहिँ त्यो सेटअप भएर बसिया हुन्छ। म प्रतिको हेर्ने दृष्टिकोण तपाईँको ब्रेनमा गएर सेटअप भयो, त्यसपछि भेट भयो, अनि तपाईँको ब्रेनमा के सेटअप गर्नुभएको छ? राम्रो भन्ने सेटअप गर्नुभएको छ, मैले लगाएका लुगा राम्रो मान्नुहुन्छ, बोलेको कुरा राम्रो लाग्छ, मान्छे राम्रो लाग्छ, हरेक मेरा चाहिँ एक्टिभिटीहरू जीवनशैली कार्यशैली सबैजना राम्रो मान्न थाल्नुहुन्छ। नराम्रो कुरा तपाईँको ब्रेनमा सेटअप गरिदिएको छ अनि तपाईँले नराम्रो देख्नु, लुगा लगाएको पनि चोरका जस्ता, गुन्डाका जस्ता, ढाकाका जस्ता, बोलाइ पनि त्यस्तै, हरेक उसको एक्टिभिटी तपाईँले खराब देख्न थाल्नुहुन्छ। ब्रेनमा के सेटअप गर्यो भन्ने कुरा नै मुख्य हो। त्यसैले अहिले कर्णाली प्रदेशको जनताको ब्रेनमा जे सेटअप गरिएको छ, मान्छे त तपाईँको के हो, हार्डवेयर मात्रै हो, सफ्टवेयर के हाल्यो, के इन्स्टल चाहिँ गर्यो, त्यो अनुसारको मान्छेको हेर्ने धारणा बन्छ के फेरि, त्यो मान्छेले हेर्ने धारणा बन्छ। अहिले मेरो निष्कर्ष के भन्दा कर्णाली प्रदेशका आम जनताहरूको, हामी सबै नेता कार्यकर्ता नेतृत्व, हामी सबैको सबभन्दा पहिला धारणा परिवर्तन गर्नु छ। सकारात्मक धारणा सृजना गर्नु अहिलेको अवस्थामा धारणा हो, धारणा परिवर्तन गर्नु छ। अहिलेको जुन प्रकारको मान्छेको धारणा चाहिन्छ, मानसिकता चाहिन्छ, जुन प्रकारको काम गर्ने संस्कार छ, संस्कृति छ, शैली छ, हिजोको दिनमा जुन चाहिँ सेटअप गरियो हो, दिमागमा, त्यसैको आधारमा अगाडि बढ्न खोजियो भने उही मारुति बिग्रेको थोत्रो मारुति कारमा चढेर मानसरोवर पुग्ने चाहिँ लक्ष्य राख्नु नै हुन्छ। अब कति वर्षपछि पुग्छ त्यो, या पुग्छ कि पुग्दैन त्यो ठाउँमा, त्यो भन्न सकिँदैन। त्यसैले हाम्रो अहिलेको मुख्य अभियान भनेकै सरकारको मानसिकता परिवर्तन गर्ने हो। त्यसैले हिजो दुईटा कुरामा कर्णाली प्रदेशको ब्यानरलाई बाहिर स्थापित गरियो। एउटा कर्णाली प्रदेश गरिब प्रदेश एउटा ब्यानर, अर्को कर्णाली प्रदेश विकट प्रदेश अर्को ब्यानर। त्यसैले हामीले त्यो ब्यानरलाई परिवर्तन गर्नु छ। कर्णाली प्रदेश हिजो पनि गरिब थिएन, अहिले पनि गरिब छैन, भोलि पनि कर्णाली प्रदेश गरिब बन्न सक्दैन। एउटा हामीले त्यो स्थापित गर्नु छ, मान्छेको सोच चेन्ज गर्नु छ, ब्यानर चेन्ज गर्नु छ। अर्को कर्णाली प्रदेश विकट होइन, विकट भन्ने हुँदैन, भूगोल भूगोल भन्ने कुरा तपाईँको प्रकृतिले दिएको वरदान चाहिँ हो। डिजर्ट तपाईँको हेर्नुभयो भने तपाईँको चाहिँ अस्ट्रेलिया, इजरायल जस्ता डिजर्टहरू पनि तपाईँको डिजर्ट हो, मरुभूमि हो, त्यो प्रकृतिले त्यही दियो। त्यसको प्रकृतिको उपयोग कसरी गर्न सकिन्छ त, उपयोगका सम्भावनाहरूको खोजी गरे, त्यहाँका मान्छे सम्पन्नशाली बने। हामीले पनि कर्णाली प्रदेशको सौन्दर्यता, म भन्छु कर्णाली प्रदेश उत्तरको त्यसको चाहिँ सिरानीमा तपाईँको ठुलो कैलाश पर्वत चाहिँ छ, जहाँ हिन्दुजमहरूको राजधानी नै हो। हरेक चाहिँ हिन्दू धर्म मान्ने, विश्वको कुनै पनि कुनामा रहेको हिन्दू धर्म मान्ने मान्छे त्यो कैलाश पर्वतमा जान चाहन्छ। शिव भगवान चाहिँ त्यहाँ बसोबास गरेका चाहिँ थिए भन्ने किंवदन्ती चाहिँ छ। त्यसपछि छायानाथ, त्यसपछि आएर तपाईँको चाहिँ विभिन्न प्रकारका नाथै नाथहरू चाहिँ भएको। भगवानै भगवानहरू चाहिँ बसेको ठाउँ। भगवान त तपाईँको नर्कमा बस्छन्, स्वर्गमा बस्छन् नि, ताल तले चाहिँ छन्, हिमालहरू चाहिँ छ, नदी नालाहरू भन्ने चुनौती पनि जङ्गलहरू चाहिँ तपाईसँग त्यसो सम्भावनाहरू छन्, सम्भावना छ। मैले रिसोर्सेसहरू छन्। त्यसैले म के भन्छु भन्दामा कर्णाली प्रतिको जुन बाहिर धारणा मान्छेको बनाइयो नि, अहिले छ पक तँलाई कर्णाली पठाइदिन्छु भन्छ। कसैले गल्ती गर्यो भने पक तँलाई म कर्णाली पठाइदिन्छु, ठिक, तँलाई ठिक हुन्छ भनेर सजाय दिने ठाउँ, अपराधीहरूलाई सुधार गर्ने ठाउँको रूपमा कर्णाली अथवा विकटमा पठाइदिन्छ। अनि मान्छेको मानसिकता ए कर्णाली त विकट छ, अप्ठ्यारो छ, अजिरो छ, दुःख छ भन्ने मानसिकतामा त्यो हालिसकेपछि त कर्णालीमा को जान चाहन्छ त? कोही पर्यटक जान चाहन्छ? असाध्यै दुःख हुन्छ भन्ने भयो। त्यस हुनाले प्रकृतिमा रमाउने हो। प्रकृति भनेको त वरदान चाहियो दिएको, हामीलाई दिएको वरदान चाहियो।
त्यसको उपयोग कसरी गर्न सक्छौँ, त्यसको हाम्रो सोच मानसिकता कस्तो बनायौँ, त्यसपछि हामी ढुङ्गा देख्ने बित्तिकै दिक्क भयौँ या ढुङ्गाप्रति हाम्रो आकर्षण चाहिँ बढ्यो, पानीको खोला देख्ने बित्तिकै दिक्क भयौँ या हाम्रो आकर्षण पैदा भयो, जङ्गल देख्ने दिक्क भयौँ या आकर्षण, ताल देख्ने बित्तिकै दिक्क भयौँ या आकर्षण पैदा भयो, हिमाल देख्ने बित्तिकै दिक्क भयौँ या आकर्षण पैदा भयो। त्यसैले दिक्क भयौँ भने हाम्रो भविष्य छैन, हाम्रो आकर्षण प्रेम लभ त्यो प्रति भयो र त्यसको भरपूर चाहिँ प्रेमपूर्वक ढङ्गबाट त्यसको सदुपयोग चाहिँ हामीले गर्न सक्यौँ भने कर्णाली प्रदेशको भविष्य चाहिँ ठुलो छ। त्यसैले अहिलेको हाम्रो अभियानमा नै त्यही हो। त्यही भएर सम्माननीय प्रधानमन्त्रीले हामीले कर्णाली प्रदेशमा हामीले लियौँ। कर्णाली प्रदेशको एउटा हामीले त्यसलाई चेन्ज गरौँ, मान्छेहरूको सोच परिवर्तन गरौँ र सबैको ध्यान विश्वको ध्यान कर्णालीमा केन्द्रित होस्, सिङ्गो राष्ट्रको ध्यान केन्द्रित होस् भनेर अहिले हामीले कर्णाली प्रदेशलाई एक्सपोज गर्नका लागि के हो कर्णाली प्रदेश भनेर एक्सपोज गर्नका लागि भने हामीले कर्णाली रारा पर्यटन वर्ष 2075 भने 1 वर्षव्यापी रूपमा हामीले घोषणा गऱ्यौँ। अहिले सारा मान्छेहरू अहिले तपाईँको राराको ढिगमा गएर फोटो नसिकेर आफ्नो फेसबुकमा अपडेट नगरेसम्म त आफ्नो जीवन अधुरो भए जस्तो फिलिङ गर्न थाले। सारा मान्छे रारामा गएर फोटो खिचेर आफ्नो फेसबुकको वालपेपरमा हाल्न चाहन्छ। त्यस्ता ठाउँहरू छन् कर्णालीका, थुप्रै ठाउँहरू चाहिँ छन्। यस्तो ठुलो अहिले विदेशीहरू आयो भने तपाईँको जानै मान्दैन, रुन्छन् त्यहाँबाट फेरि त्यो। तर अझै त्यसलाई चाहिँ क्यासमा परिणत गर्नको लागि थुप्रै कामहरू गर्न बाँकी छ। त्यसैले हामीले भन्यौँ अहिलेको यो वर्ष भनेको तपाईँ अध्ययनको वर्ष, अनुसन्धानको वर्ष, योजना निर्माणको वर्ष, कानुन निर्माणको वर्ष भनेर घोषणा हामीले गऱ्यौँ। अहिले हामीले विज्ञहरू, टेक्निकल एक्सपर्टहरू, विषयगत टेक्निकल एक्सपर्टहरूको ब्याङ्क खडा गरेर विभिन्न सेक्टरमा अहिले हामीले परिचालन गर्ने र त्यसको रिपोर्ट लिएर आउने, प्रतिवेदन लिएर आउने भने अहिले हामीले ब्याङ्कको रूपमा अहिले खडा गर्दैछौँ। हरेक क्षेत्र एक्सपोर्ट हामी त्यहाँ गऱ्यो भने त्यसमा त्यसलाई परिचालन हामी प्लानिङ गर्दैछौँ। अबको कर्णालीको होल प्लानिङ जिएस म्यापिङ गरेर अब रहेका बस्तीहरू कस्ता छन्, यी बस्ती कतिपय धेरै टाढा एकदम दूरदराज अनकन्डा ठाउँमा चाहिँ तपाईँको बस्तीहरू चाहिँ छ जहाँ सडक पुगाउन, बिजुली पुगाउन, स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता सेवा पुगाउनका लागि राज्यको खर्च बढी लाग्ने भयो। ती मान्छेलाई हामीले बस्ती विकास, एकीकृत बस्ती विकास कार्यक्रम चाहिँ हामीले भनेर हामीले जति चाहिन्छ हामीले सजिलै तरिकाले कम खर्च गरेर राज्यको सेवा सुविधा दिने ठाउँमा हामी सेटअप गरेर राख्छौँ। सबभन्दा पहिलो काम भनेको हामीले कसरी तपाईँको बस्तीहरूलाई चाहिँ हामीले जति सकिन्छ केन्द्रित गर्ने, हामीले खुम्च्याउने त्यसलाई फेरि थियो त्यहाँ विकास गर्न सजिलो हुन्छ। बाँकी ठाउँलाई हामी अरू परियोजनाहरूमा हामीले प्रयोग गर्ने, जिएस म्यापिङ गर्ने हामीले भन्यौँ। त्यसपछि कति किलोमिटर सडक खन्यो भने कर्णाली प्रदेशलाई कम्प्लिट हुन्छ, कति किलोमिटर हामीले बिजुलीको लाइन तान्यो कर्णाली प्रदेशको सबैको घरमा बत्ती बल्छ, कति किलोमिटर हामीले पाइप लाइन हामीले खन्यो भने प्रत्येकको घरमा खानेपानी जान्छ, कतिवटा स्कुल चाहिँ हामीले बनायो भने सबैले राम्रो गुणस्तरीय शिक्षा पाउँछन्, कतिवटा हस्पिटल बनायो भने चाहिँ हामीले जनताले गुणस्तरीय हामीले स्वास्थ्य सेवा दिन सक्छौँ, कतिवटा ठाउँहरू हाम्रो टुरिज्म एक्सपोर्टहरू चाहिँ हामीले स्पोर्टहरू चाहिँ हामीले कहाँ कुन कुन क्षेत्रलाई बनाउन सक्छौँ, के हुन् कुन कुन क्षेत्रमा पर्यटकका सम्भावनाहरू, कुन ठाउँले पर्यटकीय चाहिँ क्षेत्रको रूपमा विकास गर्ने, कुन ठाउँमा एग्रिकल्चरको हामीले क्षेत्रमा विकास गर्ने, कुन ठाउँमा चाहिँ हामीले त हर्बल उत्पादनको रूपमा हामीले चाहिँ यार्चो गुम्बादेखि बहुमूल्य जडीबुटी यो क्षेत्रलाई हामीले यो हामीले जडीबुटीको सम्भावना छ। यो ठाउँमा पशुपालन चाहिँ जस्तै हाम्रो याक, जस्तै हामीले 10,000 हामीले याक पाल्यौँ भने तपाईँको 10,000 याक पनि एउटा पर्यटकीय क्षेत्र नै हो। 10,000 याकको बिचमा गएर मान्छेले फोटो खिच्यो भनेपछि त त्यो जस्तो उसको लागि आनन्द के हुन्छ। 50,000 हामीले चाहिँ भेडाहरूको हामीले फर्मभित्र गएर तपाईँको फोटो खिच्यो भने त्यसभन्दा मान्छेको चाहिँ अरू आनन्द। त्यस्तै प्रकारका हाम्रो कहाँ हुनुहुन्छ को हुनुहुन्छ पशुपालन क्षेत्र। अनि यत्रो पानी छ यसको माछा उत्पादनका क्षेत्रहरू चाहिँ हुनसक्छन्। अहिले त पुरै दक्षिण एसियाले पुग्ने माछा कर्णालीमा त उत्पादन गर्न सक्छ। त्यो सम्भावना चाहिँ छ। हाइड्रो पावर उत्पादन क्यापेसिटी कति हो, कुन कुन ठाउँमा चाहिँ छ। अहिले त जहाँ जहाँनिर यसो हेड छ त्यहीँनिर तपाईँको यस्तो तपाईँको अवैधानिक ढङ्गबाट तपाईँको अहिले लाइसेन्स दिने गरिएको चाहिँ छ। हामी होल नदीको प्लानिङ हामीले गर्छौँ। कति मेगावाट चाहिँ हाम्रो विद्युत निक्लिन्छ। तर ठुला मेगा प्रोजेक्टहरू त केन्द्रीय सरकारले नियन्त्रण गर्ने हामीले प्लानिङ गर्छौँ। बनाउनु त केन्द्रीय सरकारले बनाओस् न त, त्यो प्रदेश सरकार हामीले बनाउनुपर्छ भन्ने तर प्लानमा हुनु पर्यो कि वैज्ञानिक योजनाभित्र चाहिँ हुनु पर्यो। अथवा अझै पनि यो वर्षलाई अध्ययन अनुसन्धान वर्षको रूपमा यहाँहरूले चाहिँ अहिले चाहिँ कर्णाली प्रदेशलाई चाहिँ प्रयोग गर्दै हुनुहुन्छ। तपाईँको नेतृत्वमा त्यही भइराखेको छ हो। आशा गरौँ मुख्यमन्त्रीज्यू तपाईँले जति पनि कुराहरू अहिले हामीलाई बताउनु भयो, प्रदेश र सङ्घबीच देखिएको केही असमझदारीहरू र केही
मिसम्याचिङहरू चाहिँ छिट्टै चाहिँ यो दूर भएर जाओस्। तपाईँहरूले चाहिँ गरिरहनु भएको सकारात्मक प्रयासहरूले चाहिँ सार्थकता प्रदान गरून् र साँच्चै नै कर्णाली प्रदेश चाहिँ सबै प्रदेशहरूमध्ये चाहिँ एउटा चाहिँ उच्च बिन्दुमा पुग्ने प्रदेशको रूपमा चाहिँ परिचय बनाउन सफल हुन्। संवादको लागि धन्यवाद। हस्, धन्यवाद। धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मैले पनि बिदा दिनुहोस्। नमस्कार।